Hi, in today's lesson, you are going to learn how to use some and any in English. Some and any can only be used with countable plural nouns and uncountable nouns. In general, we use some for positive sentences and any for questions and negative sentences. Some and any हामी स्पेशली क्वान्टिटी को लागि युज गर्छौं कुनै पनि काउन्टेबल नाउन को नम्बर स्पेसिफिक नहुँदा हामी some and any युज गर्छौं some को युजेस पोजिटिभ सेन्टेन्स प्लुरल काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन को लागि युज हुन्छ भने any नेगेटिभ सेन्टेन्स र क्वेशन को लागि प्लुरल काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन सँग युज हुन्छ some र any हामी प्लुरल काउन्टेबल नाउन एन्ड अनकाउन्टेबल नाउन दुवैको लागि युज गर्न सक्छौं फर एक्जाम्पल I bought some candles मैले केही क्यान्डल्स किने नेक्स्ट सेन्टेन्स I left some soup for you in the kitchen soup हाम्रो uncountable noun हो I asked her to lend some money money also uncountable noun I have some books I have some questions there are some eggs eggs हाम्रो countable noun I would like to give you some advice advice हाम्रो uncountable noun there is some wine there is some wine wine liquid हो यो uncountable noun हो हामीले countable noun uncountable noun को भिडियोमा भनेको थियौं लिक्विड काउन्ट गर्न सक्दैनौं सो यो uncountable noun हो wine हाम्रो uncountable noun हो बट यसलाई काउन्टेबल बनाउनको लागि हामी a bottle of wine भनेर काउन्टेबल पनि बनाउन सक्छौं वाइनलाई काउन्टेबल बनाउने हैन कि a bottle of wine two bottles of wine यसरी हामी काउन्टेबल बनाउन सक्छौं एनीको एक्जाम्पलहरु Did you leave any soup for me soup हाम्रो uncountable noun We don't want any water we don't want any water Did you have any trouble Do you have any questions I didn't take any books book हाम्रो countable noun हो यो plural form मा रहेको छ He doesn't need any help help हाम्रो uncountable noun हो हामी help लाई काउन्ट गर्न सक्दैनौं Are there any carrots Are there any carrots यो हाम्रो फर्स्ट युज भयो some र any को some र any को अरु पनि युजेसहरु रहन्छ some as a pronoun some लाई हामी pronoun को लागि पनि युज गर्न सक्छौं We can use some and any as pronoun We don't need to repeat the noun हामी some र any दुवैलाई pronoun को रूपमा पनि युज गर्न सक्छौं Here are some examples Is there any apples कुनै दुई जना व्यक्तिमा कन्भर्सेसन भएको छ भने एकजनाले सोध्छ Is there any apples यो क्वेशन फर्ममा भयो र सेकेन्ड पर्सनले यसरी रिप्लाई दिन सक्छ No there isn't any or Yes do you want some Next example She doesn't have any pens but he has some उसँग कुनै पनि पेनहरु छैन बट उसँग छ उसँग पेन छ भनेर फेरि नाउनलाई रिपिट गर्नुको सट्टा हामी but he has some भन्न सक्छौं अब फेरि some को अर्को युजेस हेरौं यहाँ तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ बिकज हामीले अघि फर्स्टमा भिडियोको फर्स्टमा फेरि एकचोटी रिपिट गरेर हेर्नु होला
तपाईहरु यहाँ कन्फ्युज हुन सक्नुहुन्छ भिडियोको फर्स्टमा सम पोजिटिभ सेन्टेन्सको लागि युज हुन्छ र एनी नेगेटिभ सेन्टेन्स र क्वेशनको लागि युज हुन्छ भनेका थियौं बट समलाई हामी क्वेशन्सको रूपमा पनि युज गर्न सक्छौं यो हाम्रो एक्सेप्सन भयो when you are pretty sure that the answer will be yes then we can use some in question form यदि तपाईले कोही कसैलाई क्वेशन गर्नुभयो भने त्यो क्वेशन को आन्सर यस हुन्छ भन्ने तपाई केही हदसम्म स्योर हुनुहुन्छ भने त्यसमा हामी सम युज गर्न सक्छौं क्वेशन फर्मेटमा यहाँ हामीसँग केही एक्जाम्पल रहेको छ Can we have some eggs? एकजना व्यक्तिले भन्छ Can we have some eggs? यदि जुन पर्सनले क्वेशन गरेको छ त्यो पर्सनलाई त्यो क्वेशनको आन्सर यस हुन्छ भन्ने स्योर छ भने त्यहाँ सम युज गरेर क्वेशन गर्न सकिन्छ Can we have some eggs? Sure. Next sentence. Can I get some water? कुनै एकजना व्यक्तिले वाटरको लागि क्वेशन गर्यो र पानी कोही व्यक्तिले दिन सक्छ भन्ने उसलाई स्योर छ भने उसले Can I get some water भनेर क्वेशन पनि गर्न सकिन्छ त्यसैगरी समको अर्को युजेस for offer and request स्पेशली हामी अफर र रिक्वेस्ट गर्दा सम नै युज गर्ने गर्छौं एनी युज गर्दैनौं क्वेशनको लागि जनरली हामी एनी युज गर्छौं बट रिक्वेस्ट फर्ममा हुँदा सम नै युज गर्ने गर्छौं यहाँ केही सेन्टेन्स रहेको छ Would you like some pasta? Would you like some pasta? Next, would you like some milk in your coffee? Would you like some milk in your coffee? यहाँ हाम्रो यो सेन्टेन्समा in preposition हो यो एउटा पनि नोट गरेर राख्नु होला पछिको लागि सजिलो हुन्छ प्रेपोजिसनको च्याप्टरमा in को युजेस धेरै थरीको हुन्छ बट अहिलेको लागि सानो थोरै इन्फर्मेसन मात्रै दिन्छु म कफीमा मिल्क एड गर्दा हामी in युज गर्छौं सुगर एड गर्दा पनि in युज गर्छौं र प्रेपोजिसनको भिडियो पनि हामी पछि बनाउने छौं नेक्स्ट एक्जाम्पल Would you like some apples? Would you like some apples? अब एकचोटी भिडियो फेरि रिपिट गरेर फर्स्टमा जानु होला यहाँ पनि तपाई कन्फ्युज हुन सक्नुहुन्छ हामीले अघि भनेका थियौं एनी क्वेशन र नेगेटिभ फर्मेटको लागि मात्र युज गर्छौं भनेर एनीको अर्को युजेस रहेको छ विथ पोजिटिभ सेन्टेन्स पोजिटिभ सेन्टेन्समा पनि हामी एनी युज गर्न सक्छौं बट त्यहाँ नेगेटिभ फिलिङ्स हुनु पर्यो त्यो सेन्टेन्समा नेगेटिभ फिलिङ्स आउँछ भनेदेखि मात्र हामी एनीलाई पोजिटिभ सेन्टेन्समा युज गर्छौं एकदम राम्रो सुन्नुस् है नेगेटिभ फिलिङ्स विथ पोजिटिभ सेन्टेन्स we can use any in positive sentence if the sentence has negative feeling यसरी नेगेटिभ फिलिङ्स आउने गरी सेन्टेन्स बनाउनको लागि हामी धेरै जस्तो hardly without never rarely यस्तो वर्डहरु युज गर्छौं यहाँ केही सेन्टेन्स रहेको छ हेर्नुस् त I hardly have any money next there is hardly any food left मुस्किलले मात्रै केही खानेकुरा छ यस्तो सेन्स जान्छ there were hardly any tourists next sentence he answered without any sense of embarrassment next example she never had any other friends next I've never received any money from company. An inconsistent person
can rarely achieve success in any field. We did it without any difficulty. We can't go shopping without any money. Any को अर्को युजेस रहेको छ. Use any with the meaning it doesn't matter which one. कुन भन्ने कुराले कुनै पनि फरक नपर्नु. यसको लागि एक्जाम्पल हेर्यो भने बुझ्छौं हामीले. With positive sentence and use singular noun. यहाँ के एक्जाम्पल रहेको छ हेर्नुस् त. You can meet me anytime. जुनसुकै. यो यहाँ भएको एनीले जुनसुकै भन्ने कुरालाई डिनोट गर्छ. जुनसुकै यही भन्ने छैन, स्पेसिफिक छैन. जुनसुकै एनी. नेक्स्ट एक्जाम्पल. You can take any book. जुन लिनु भए पनि हुन्छ, जुन बुक लिए पनि हुन्छ. त्यसैगरी अर्को सेन्टेन्स. You can have any soup you like. They are all vegan. एनीको हामीले भर्खरै जुन भए पनि हुन्छ, it doesn't matter which one भन्ने युजेस हेर्यौं. अब नेक्स्ट युजेस रहेको छ it does matter. जुन लिए पनि हुँदैन, but it does matter. यही नै हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ भन्ने सेन्स चलाउँछ. You can't take any medicine without going to see a doctor. डाक्टरलाई नभेटिकन तिमी कुनै पनि मेडिसिन लिन सक्दैनौ. यदि तिम्रो बडीमा कुनै एउटा स्पेसिफिक रोग छ भने त्यो रोगको लागि डाक्टरले चेकअप गरिसकेपछि मात्रै मेडिसिन लिनुपर्छ भन्ने सेन्स जनाउँछ. You can't use any powder for your baby. बेबीको लागि जुनसुकै पाउडर पनि युज गर्न सक्दैन. बेबीहरुसँगको रिलेटेड पाउडर मात्रै युज गर्नुपर्छ. आई होप आजको भिडियोले सम र एनीको कन्फ्युजन एकदम क्लियर भयो होला. सम र एनीमा अझै पनि कन्फ्युज्ड हुनुहुन्छ भने भिडियोलाई धेरै पटक रिपिट गरेर हेर्नु. म स्योर छु कि तपाई सम र एनीमा एकदम क्लियर हुनुहुनेछ भनेर. Thank you so much for watching today's episode. Please hit like, share and subscribe.